अब जाउँ 19 नम्बरको क्वेसनमा है। जोडा मिलाउनुहोस् भनेर भनेको छ है त। ल हेरौ, जोडा मिलाउँ है त हामी। ल सबैभन्दा सानो ग्रह कुन हो भन्नुहोस् त। सबैभन्दा सानो ग्रह कुन हो? बुध ग्रह है। मर्करी चाहिँ सबभन्दा के हो त? सानो ग्रह हो। बुध ग्रह सबभन्दा सानो ग्रह हो। त्यस्तै रातो ग्रह भनेर कुनलाई चिनिन्छ? रातो ग्रह भनेको मङ्गल ग्रह, मार्स है। त्यसमा एउटा लिमोनाइट भन्ने मिनरल हुन्छ, त्यसले गर्दाखेरि त्यो चाहिँ एकदमै के देखिन्छ त? रातो देखिन्छ है, किनकि त्यो रातो कलरको हुन्छ। ल अर्को जाउँ। पहेँलो ग्रह भनेको छ। पहेँलो ग्रह भनेको कुन ग्रह हो? येल्लो प्लानेट भनेको शनि ग्रह होला। शनि ग्रहलाई हामी पहेँलो ग्रह भन्छौँ भने हरियो ग्रह भनेको चाहिँ हाम्रो अरुण ग्रहलाई पनि भनिन्छ। त्यसैले कुन चाहिँ सही उत्तर भयो त? हाम्रो अप्सन नम्बर बी हैन। ए को लागि 3, बी को लागि 4, सी को लागि 2 र डी को लागि 1। सो यसरी तपाईहरुले सही उत्तरहरू चाहिँ खोज्न सक्नुहुन्छ है त। अर्कोमा जाउँ। अर्को प्रश्न। कृपया यो लाइभ क्लासलाई शेयर पनि गरिदिनु होला है त। धेरैभन्दा धेरै विद्यार्थीहरू समक्ष पुर्याइ पनि दिनु होला। ल 20 नम्बरमा हेरौँ। 1 एस्ट्रोनोमिकल युनिट 1 AU भन्नाले के बुझिन्छ भनेर भनेको छ है। 1 AU, AU को फुल फर्म के हो? एस्ट्रोनोमिकल युनिट लेख्नुहोस् है त। एस्ट्रोनोमिकल युनिट। सो 1 AU भन्नाले चाहिँ एमा छ पृथ्वी र चन्द्रमाबीचको दूरी, बीमा छ पृथ्वीबाट अन्तरिक्षसम्मको दूरी, सीमा छ सूर्य र पृथ्वी बीचको दूरी र डीमा छ सूर्य र चन्द्रमा बीचको दूरी भनेर भनेको छ है। सो 1 AU लाई के भनिन्छ भन्नुहोस् त? पृथ्वी र सूर्य बीचको दूरी, पृथ्वी र चन्द्रमा बीचको दूरी, पृथ्वी र अन्तरिक्षसम्मको दूरी, सूर्य र चन्द्रमा बीचको दूरी। अघि भर्खर हामीले चर्चा गरिसकेका छौँ। 1 AU भनेको चाहिँ सूर्य र पृथ्वी बीचको दूरी हो, जसको दूरी कति हुन्छ त? 14 करोड 88 लाख किलोमिटर हुन्छ है। 14 करोड 88 लाख किलोमिटर हुन्छ। ल अब जाउँ अर्को 21 नम्बरको प्रश्नमा है त। उल्का पिण्डका बारेमा तलका भनाइ हेर्नुहोस् भनेको छ है। उल्का पिण्ड भनेको मिटियोराइटलाई हामी के भन्छौँ? उल्का पिण्ड भनेर भन्छौँ। सो उल्का पिण्डको बारेमा तलको भनाइ हेरौँ है त। ल हेरौँ। पृथ्वीमा आइ नपुग्दै बिचमा बिलाउने उल्कालाई उल्कापात भनिन्छ भनेर भनेको छ है। अब यो के सही उत्तर हो कि गलत उत्तर हो भन्नुहोस् त? पृथ्वीमा आइ नपुग्दै भनेको पृथ्वीमा आउनुभन्दा अगाडि नै बिचमै हावामा बिलायो भने त्यसलाई उल्कापात भनिन्छ कि भनिँदैन भन्नुहोस् त? भन्दा भनिन्छ, त्यसलाई उल्कापात नै भनिन्छ है त। त्यही भएर यो सही उत्तर हो है। अर्को जाउँ। उल्का पिण्ड 3 किसिमका हुन्छन् भनेर भनेको छ। उल्का पिण्ड 3 किसिमका हुन्छन्, यो पनि एकदमै सही वाक्य हो। एउटा भनेको हाम्रो उसले बनेको हुन्छ, रकले बनेको हुन्छ, रकी मिटोराइट भनेर भन्छौँ, चट्टानले बनेको। अर्को चाहिँ हाम्रो यो फलामले बनेको हुन्छ र अर्को चाहिँ के हुन्छ? चट्टान र फलाम दुइटैको मिश्रणले बनेको हुन्छ। 3 प्रकारका उल्का पिण्डहरू हुन्छन्। यो पनि त्यही भएर ठिक वाक्य हो है त। अर्को हेरौँ 3 नम्बरमा। उल्काहरू पृथ्वीको सतहबाट 70 देखि 125 किलोमिटर भित्रसम्म पुग्छन् भनेको छ। त्यत्रो त पुग्दैनन् है। 125 किलोमिटर भित्र पुग्नु भनेको त के हो? धेरै तल पुग्नु हो है। त्यही भएर त्यत्रो तल पुग्दैन। त्यत्रो तल पुग्नको लागि त के हुनुपर्छ? त्यो उल्काको गति भेलोसिटी एकदमै हाई हुनुपर्छ, अनि मात्रै त्यति भित्र पुग्न सक्छ, नत्र त पुग्दैन। र कुनै पनि उल्काको त्यति धेरै भेलोसिटी पृथ्वीमा आइपुग्दाखेरि हुँदैन। किनकि पृथ्वीमा के हुन्छ त? वायुमण्डल हुन्छ, एटमोस्फियर हुन्छ। एटमोस्फियरमा हावाहरू हुन्छन्। हो, त्यो हावा र उल्काको बिचमा के हुन्छ त? घर्षण हुन्छ, फ्रिक्सन हुन्छ, जसले गर्दाखेरि उल्का चाहिँ के हुँदै जान्छ त? खिँदै जान्छ र पृथ्वीमा आउँदाखेरि सानो मात्रै हुन्छ। 100 वटा उल्का मध्ये 90 वटा उल्काहरू त कहिले पनि पृथ्वीसम्म आइपुग्दैनन् के। अनि 10 वटा उल्काहरू चाहिँ आउन सक्छन्। त्यही पनि त्यो भनेको चाहिँ पृथ्वीको वायुमण्डलले के गरिदिन्छ? त्यसलाई हटाइदिन्छ, ख्याइदिन्छ, जलाइदिन्छ, सकाइदिन्छ है। ल त्यही भएर यो चाहिँ गलत उत्तर हो है त।
त्यसैले हाम्रो पहिलो अप्सन ए नम्बर चाहिँ ठिक भयो। 1 र 2 मात्रै ठिक, अरू चाहिँ बेठिक। कुरा बुझ्नुभयो? ल अर्को हेरौँ 22 नम्बरको प्रश्नमा, सूर्यबाट क्रमशः टाढा रहेको ग्रहको क्रममा सही कोड छनौट गर्नुहोस् भनेको छ। हेर्नुहोस् है त, टाढा रहेको है, नजिक रहेको क्रम होइन। कुन क्रम अरे? टाढा रहेको क्रम। यो कहिलेकाहीँ क्वेसनले तपाईँले राम्ररी क्वेसन पढ्नु भएन भने तपाईँहरूलाई क्वेसनले एकदमै झुकाइदिन्छ है त। सूर्यबाट क्रमशः टाढा रहेका ग्रहको क्रममा सही कोड छनौट गर्नुहोस् भनेर भनेको छ। ल हेरौँ, पृथ्वी, मङ्गल, अरुण र शुक्र भनेपछि सुरुमा कुन आउँछ? सुरुमा शुक्र ग्रह आउँछ हो, शुक्र ग्रह आउँछ। त्यसपछि के आउँछ? पृथ्वी आउँछ, पृथ्वी। त्यसपछि मङ्गल ग्रह 2 नम्बरमा छ, मङ्गल ग्रह। त्यसपछि अन्तिममा अरुण ग्रह आउँछ। भनेपछि सूर्यबाट टाढा भएको है, सूर्यबाट टाढा सुरुमा बुध छ, त्यसपछि अलिकति टाढा शुक्र छ, अलिकति टाढा पृथ्वी छ, अलिकति टाढा मङ्गल छ, र अझै टाढा के छ त? अरुण ग्रह छ। भनेपछि कुन क्रम हो? यो बी नम्बरको क्रम है। ल सूर्यबाट हो है, सूर्यबाट क्रमशः टाढा रहेको ग्रहहरू। ल सो अप्सन नम्बर बी चाहिँ यसको सही हुन्छ है त। ल अब 23 नम्बरमा छौँ है त। जोडा मिलान गरी सही कोड छनौट गर्नुहोस् भनेको छ। अब हामीले जोडा मिलाउनु पर्यो। ल हेरौँ है, रातो ग्रह भनेको छ। रातो ग्रह भनेको कुन ग्रह हो? एकदमै सजिलो गरी हामीले भन्न सक्छौँ, रातो ग्रह भनेको चाहिँ मङ्गल ग्रह हो। लिमोनाइट भन्ने जुन एउटा आइरन अक्साइड हुन्छ हो, त्यसको कारणले गर्दाखेरि यो मङ्गल ग्रह चाहिँ रातो देखिन्छ है त। ल त्यस्तै गरिकन पृथ्वीको जुम्ल्या ग्रह भनेको कुन ग्रह हो? पृथ्वीको जुम्ल्या ग्रह भनेको शुक्र ग्रहलाई हामी के भन्छौँ त? पृथ्वीको जुम्ल्या ग्रह भनेर भन्छौँ है। किनकि लगभग यो मास पनि उस्तै उस्तै छ, डायमिटर पनि लगभग उस्तै उस्तै छ, त्यही भएर उसलाई जुम्ल्या ग्रह भनेर भन्छ है। अनि सी नम्बरमा छ दोस्रो ठुलो ग्रह। दोस्रो ठुलो ग्रह कुन हो त? शनि ग्रह हो। कुन ग्रह हो? शनि ग्रह हो। त्यसैले हाम्रो कुन चाहिँ अप्सन सही भयो त? अप्सन नम्बर सी चाहिँ हाम्रो सही भयो है। हेर्नुहोस् त, ए को लागि 3, बी को लागि 1 र सी को लागि 4। ल अब जाउँ 24 नम्बरको प्रश्नमा, देहायमा उल्लेखित जोडामा नमिल्ने जोडा छनौट गर्नुहोस् भनेर भनेको छ है। यो जोडा मिलानमा कुन चाहिँ नमिल्ने जोडा छ हामीले छनौट गर्नु पर्यो, छान्नु पर्यो है 24 नम्बरको प्रश्नमा। ल हेरौँ, कुन चाहिँ नमिल्ने छ त त्यो हामीले हेर्नु पर्यो। एकापट्टि तातो र अर्कोपट्टि चिसो हुने ग्रह कुन? बुध ग्रह हो। यो ठिक वाक्य हो कि बेठिक वाक्य हो? भन्नुहोस् त। एकदमै ठिक वाक्य हो यो है। किनकि बुध ग्रहको एकापट्टि भाग सूर्यतिर फर्केको हुन्छ होइन, एकातिर चाहिँ एकदम तातो हुन्छ, तर अर्कोतिर चाहिँ के हुन्छ त? एकदम चिसो हुन्छ। त्यसैले यो बुध ग्रह नै हो है। अर्को जाउँ, सबैभन्दा लामो दिन हुने ग्रह शुक्र ग्रह। यो पनि एकदमै ठिक वाक्य हो है। सबैभन्दा छोटो दिन हुने ग्रह वरुण ग्रह भनेको छ हो, यो चाहिँ बरु बेठिक वाक्य हो। रिङबाट घेरिएको ग्रह शनि ग्रह, यो पनि एकदमै ठिक वाक्य हो। त्यही भएर हाम्रो कुन चाहिँ नमिल्ने जोडा रहेछ त? अप्सन नम्बर सी, यो चाहिँ नमिल्ने जोडा रहेछ। त्यही भएर तपाईँले चाहिँ यसलाई हामीले टिक हान्नु पर्यो है त। ल अर्को जाउँ, सबैभन्दा छोटो दिन भएको ग्रह कुन हो भनेर भनेको छ है। सबैभन्दा छोटो दिन भएको ग्रह कुन हो त? पृथ्वी हो कि, शुक्र ग्रह हो कि, बृहस्पति हो कि वरुण हो त? यो चारवटा ग्रहमध्ये सबैभन्दा छोटो दिन भएको ग्रह कुन हो त भन्दा हाम्रो अप्सन नम्बर सी बृहस्पति ग्रह अर्थात् जुपिटर है। जुपिटरले, बृहस्पति ग्रहले आफ्नो एक्सिसमा घुम्नको लागि, आफ्नो अक्षमा घुम्नको लागि सबैभन्दा कम समय लाउँछ, अर्थात् यसको सबैभन्दा छोटो दिन हुन्छ। त्यसैले तपाईँले सही उत्तर लगाउनु पर्यो बृहस्पतिमा। अर्को जाउँ 26 नम्बरको प्रश्न, शिशु ग्रहका सम्बन्धमा तलका भनाइ विचार गर्नुहोस् भनेको छ। अब शिशु ग्रह भनेको के हो त भन्दाखेरि हामी अङ्ग्रेजीमा यसलाई के भन्छौँ? एस्टेरोइड भनेर भन्छौँ। के भन्छौँ अरे? एस्टेरोइड भन्छौँ। अब यो एस्टेरोइडको सम्बन्धमा तलको कुराहरू हामीले हेर्नुपर्ने छ है। ल हेरौँ, शिशु ग्रहहरू खास गरी
मङ्गल ग्रह र बृहस्पति ग्रहको भ्रमण कक्षबीच रही सूर्यको परिक्रमा गर्छन् भनेको छ। यो एकदमै ठिक वाक्य हो है। कस्तो हुन्छ भने हेर्नुहोस्, यो सूर्य भयो है, यो सूर्य भयो। अब तपाईँको यो मानिलिउँ मङ्गल ग्रह हो, यो चाहिँ अलिकति ठुलो छ बृहस्पति ग्रह हो है। र अब यहाँ बिचमा के हुन्छ भन्दाखेरि यहाँ एस्ट्रोइडहरू हुन्छन् के, भनेको क्षुद्र ग्रहहरू हुन्छन्, एकदमै धेरै हुन्छन्। यसरी यसलाई हामी के भन्छौँ, एस्ट्रोइड बेल्ट भनेर भन्छौँ है। यो एस्ट्रोइड बेल्ट भन्दा यताका प्लानेटहरू हुन्छन्, यताका ग्रहहरू, यहाँ मार्स हुन्छ, यहाँ पृथ्वी हुन्छ, भेनस हुन्छ, मर्करी हुन्छ, यिनीहरूलाई हामी इनर प्लानेट भन्छौँ। र यो एस्ट्रोइड बेल्ट भन्दा बाहिरतिरका प्लानेटहरूलाई हामी के भन्छौँ, आउटर प्लानेट भनेर भन्छौँ है। हो, त्यही भएर यो एस्ट्रोइड बेल्ट चाहिँ कहाँ हुन्छ त, मार्स र जुपिटर, मङ्गल ग्रह र बृहस्पति ग्रहको बिचमा हुन्छ र यिनीहरूले सूर्यलाई परिक्रमा गरिरहेका हुन्छन्। त्यही भएर यो पहिलो वाक्य एकदमै ठिक वाक्य हो। शिशु ग्रहहरू खास गरी चाहिँ मङ्गल ग्रह र बृहस्पति ग्रहको भ्रमण कक्षबीच रही सूर्यको परिक्रमा गरिरहन्छ है त। बिमा छौँ, शिशु ग्रहको आकार निश्चित हुँदैन भनेर भनेको छ। शिशु ग्रहको आकार निश्चित हुँदैन, यो पनि एकदमै सही हो है। शिशु ग्रह जस्तो सुकै आकारका पनि हुन सक्छन्, गोलो पनि हुनसक्छ, उबड खाबड बाङ्गो टिङ्गो टेँडो जस्तो पनि हुनसक्छ है शिशु ग्रह। त्यही भएर यो दुईवटा वाक्य के छ त, यहाँ सही छ। त्यही भएर हेरौँ अप्सन नम्बर हाम्रो कुन चाहिँ सही भयो त, अप्सन नम्बर सी है, 1 र 2 दुवै सही भन्ने अप्सन चाहिँ हाम्रो ठिक भयो है त। ल अर्को हेरौँ, सूर्यग्रहण 1 वर्षमा बढीमा कति पटक लाग्न सक्छ भनेर 27 नम्बरको क्वेसनमा छ है। सूर्यग्रहण 1 वर्षमा बढीमा कति पटक लाग्न सक्छ, 1 पटक, 2 पटक, 3 पटक र 4 पटक भनेर भनेको छ है। बढीमा कति पटक लाग्न सक्छ, बढीमा है म्याक्सिमम 1 पटक मात्रै कि 2 पटक मात्रै कि 3 पटक मात्रै कि 4 पटक मात्रै। अप्सन नम्बर यहाँ कसैले डी भन्दै हुनुहुन्छ है, रनिता थापाजीले डी भन्दै हुनुहुन्छ, फेरि बी भन्नुभयो। र सूर्यग्रहण बढीमा चाहिँ 2 पटक मात्रै लाग्न सक्छ। कति पटक अरे, वर्षमा 2 पटक मात्रै लाग्न सक्छ। अब किन 2 पटक मात्रै भन्नको लागि चाहिँ हामीले यसको अलिकति ग्रहण सम्बन्धीको कुराहरू, कन्सेप्टहरू बुझ्नुपर्ने हुन्छ। खगराज, खण्डग्रास ग्रहणहरू हुन्छन्, टोटल सोलर इक्लिप्स, लुनार इक्लिप्सहरूको बारेमा हामीले राम्ररी पढ्नुपर्ने हुन्छ है। त्यो चाहिँ हामीले क्लासहरूमा तपाईँहरूलाई पढाउँछौँ। सो तपाईँहरूलाई यदि लोकसेवाको, खरदारको, सुब्बाको अथवा अधिकृतको क्लासहरू जोइन गर्न मन छ भने तपाईँहरूले हाम्रो सम्पर्क नम्बर 9745699899 हो, यो नम्बरमा भाइबर, वाट्सएप र टेलिग्राममा चाहिँ मेसेज गर्नुहोला है त। यो नम्बरको भाइबर, वाट्सएप र टेलिग्राममा मेसेज गरेर तपाईँहरूले हाम्रो क्लासको बारेमा जानकारी लिन सक्नुहुन्छ, हाम्रो क्लासहरू लिन सक्नुहुन्छ। र यो हाम्रो अहिले लोकसेवाको जिकेको क्लास हुँदैछ, लाइभ क्लासहरू हुँदैछ हाम्रो हरेक दिन। यहाँ बिहान बेलुका दिसो जिकेको, आइक्यूको क्लासहरू भइरहेको हुन्छ। तपाईँहरूले यो टिकटक च्यानललाई पनि फलो गरिराख्नु होला। त्यस्तै युट्युबमा गएर पनि तपाईँहरूले हाम्रो नेपाल अनलाइन स्कुल भन्ने युट्युब च्यानल छ है, त्यहाँ पनि तपाईँहरूले गएर हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नु होला, किनकि हामीले त्यहाँ लोकसेवा सम्बन्धीका विभिन्न आइक्यू र जिकेका विभिन्न टपिकहरूका चाहिँ क्वेसन्सहरूको भिडियो बनाएर, कन्सेप्टहरूको भिडियो बनाएर हालेका छौँ है। तपाईँहरूले एकचोटि युट्युबमा गएर हेर्नुहोस्, नेपाल अनलाइन स्कुल है, र त्यहाँबाट तपाईँहरूले धेरै भिडियोहरू, रेकर्ड गरेका भिडियोहरू हेर्न पनि सक्नुहुन्छ है त। ल अब जाउँ हामी 28 नम्बरको प्रश्नमा है। 28 नम्बरको प्रश्नमा पृथ्वीको औसत व्यास कति रहेको छ भनेर हामीलाई प्रश्न छ है। पृथ्वीको औसत व्यास कति रहेको छ। अब के हो त औसत व्यास भनेको, एभरेज डायमिटर है, एभरेज डायमिटर। अब हेर्नुहोस् है, पृथ्वी कस्तो छ त, ठ्याक्कै हाम्रो फुटबल जस्तो छ त छैन, त्यो त हामीले मानेको हो। स्पेरिकल छ भनेर त हामीले मानेको हो, किनकि पृथ्वीको कुनै सतहमा सगरमाथा जस्ता अग्ला ठाउँहरू पनि छन्, कुनै ठाउँमा मारियाना ट्रेन्च जस्तो एकदमै गहिरो भाग, गहिरो गल्ली पनि छ। त्यही भएर ठ्याक्कै के छैन त, पृथ्वी ठ्याक्कै स्पेरिकल छैन, ठ्याक्कै यस्तो स्पेरिकल छैन, फुटबल आकारको छैन है। र अब यसको के हुन्छ भन्दाखेरि व्यास कतै कम कतै बेसी हुन्छ। अब यो भागमा अलिकति कम होला, अब यो हाम्रो सगरमाथा भएको ठाउँमा अलिकति धेरै होला हैन, यसको डायमिटर हो। त्यही भएर यसको एभरेज व्यास निकालिएको हुन्छ।
त औसत व्यास चाहिँ कति हो यहाँ हामीलाई 4 वटा मध्ये सोधेको छ है। 12,714 किलोमिटर, 12,756 किलोमिटर, 12,735 किलोमिटर र 12,705 किलोमिटर। यो 4 वटा मध्ये कुन चाहिँ अप्सन छ? यो त 12,000 त 12,000 हो, 700 पनि 700 नै हो, तर 35 किलोमिटर हो है। पृथ्वीको औसत व्यास 12,735 किलोमिटर हो है। अप्सन नम्बर सी चाहिँ यसको सही उत्तर हो है त। ल अर्को जाउँ। वायुमण्डलमा ओजन तह कहाँ रहेको हुन्छ भनेर भनेको छ। वायुमण्डलमा जुन ओजन तह हुन्छ नि, ओजन लेयर हो, त्यो कहाँ रहेको हुन्छ भनेर भनेको छ है। अब ओजन तह भनेको के हो भन्दाखेरि सूर्यले एउटा विकिरण फ्याल्छ के, त्यसलाई हामी के भन्छौँ? अल्ट्रा भायोलेट रे भनेर भन्छ है। र त्यो अल्ट्रा भायोलेट रे चाहिँ एकदमै हानिकारक हुन्छ। हाम्रो मान्छेको अथवा कुनै पनि जीव जन्तुको शरीरमा आयो भने त्यसले हाम्रो छालालाई डढाइदिन्छ, स्किन क्यान्सर हुने सम्भावना हुन्छ हो। त्यस्तो यो अल्ट्रा भायोलेट रेलाई, त्यस्तो विकिरणलाई चाहिँ यो ओजन ग्यासले के गर्छ त? सोच्छ। ओजन ग्यास भनेको O3 हो। र यो ओजन ग्यास कहाँ पाइन्छ त? हामीले अहिले सास फेर्ने ठाउँमा पाइँदैन, अलिकति माथि पाइन्छ, जसलाई हामी के भन्छौँ अङ्ग्रेजीमा स्ट्राटोस्फियर भनेर भन्छौँ। अब नेपालीमा के हो त? निम्नमण्डल, समताप मण्डल, मध्यमण्डल र तापीय मण्डल भनेको छ है। सो वायुमण्डलमा ओजन तह, एटमोस्फियरमा ओजन लेयर कहाँ रहेको हुन्छ? ए अप्सन निम्नमण्डल, बीमा छ समताप मण्डल, सीमा छ मध्यमण्डल र डीमा छ तापीय मण्डल। त यसको सही उत्तर के हुन्छ त? समताप मण्डल अर्थात् स्ट्राटोस्फियर भनेर भनिन्छ है त। ल अब जाउँ 30 नम्बरको प्रश्नमा। सही कोड छनौट गर्नुहोस् भनेर भनेको छ है। अब यहाँ पनि वाक्यहरू छन्, हामीले सही वाक्य चाहिँ पत्ता लगाउनु पर्नेछ है, छनौट गर्नुपर्नेछ। ल हेरौँ। पृथ्वीको ध्रुवीय व्यासभन्दा भूमध्य रेखीय व्यास बढी छ भनेको छ, एकदमै ठिक हो है। यो ध्रुवीय व्यास भनेको पोल टु पोल डायमिटर र अर्को हो इक्वेटोरियल डायमिटर है त। हेर्नुहोस्, पृथ्वी यस्तो छ खासमा होइन, यो नर्थ पोल भयो, यो साउथ पोल भयो। अब ठ्याक्कै यो त भएन होइन, तर लगभग यो मैले यहाँ अलिकति बनाएँ है त। सो यो नर्थदेखि साउथको जुन डायमिटर छ, उत्तरदेखि दक्षिणको जुन व्यास छ, त्यसलाई हामी के भन्छौँ? ध्रुवीय व्यास भनेर भन्छौँ। त्यस्तै यो पूर्व, यो पश्चिम भयो अरे, ल यसलाई हामी के भन्छौँ? इक्वेटोरियल अथवा भूमध्य रेखा भनेर भन्छौँ, बिचको रेखालाई है। सो भूमध्य रेखीय व्यास के हुन्छ त? एब्सोल्युटली बढी हुन्छ। त्यही भएर यो पहिलो वाक्य के हो त? ठिक हो है। अर्को हेरौँ। पृथ्वीको सबभन्दा भित्री भागलाई केन्द्रमण्डल भनिन्छ भनेर भनेको छ, यो पनि एकदमै ठिक हो। सबैभन्दा भित्री भागलाई हामी के भन्छौँ? कोर भनेर भन्छौँ, अर्थात् केन्द्रमण्डल है, सेन्ट्रोस्फियर भनेर भनिन्छ है त। ल यो पनि ठिक वाक्य हो। अर्को जाउँ। पृथ्वीले आफ्नो अक्षलाई आधार मानी पश्चिमबाट पूर्वतिर घुम्ने गरेकाले पृथ्वीमा पूर्वको समय छिटो र पश्चिमको समय ढिलो हुन्छ भनेर भनेको छ है। पृथ्वीले आफ्नो अक्षलाई पश्चिमबाट पूर्वतिर घुम्ने गरेको छ है। यो चाहिँ तपाईँहरूले बुझ्नु पर्यो, किन पश्चिमबाट पूर्वतिर घुम्ने कारणले नै पूर्वबाट सूर्य उदाउँछ है, अनि पश्चिममा गएर अस्ताउँछ। सो पृथ्वीले आफ्नो अक्षलाई आधार मानेर पश्चिमबाट पूर्वतिर घुम्ने गरेकोले पूर्वको समय छिटो र पश्चिमको समय ढिलो हुन्छ भनेर भनेको छ। अब यो चाहिँ हामीले खासमा लङ्गिच्युड भन्ने च्याप्टरमा, देशान्तर भन्ने च्याप्टरमा पढ्नुपर्ने हुन्छ है। त्यति बेला यसको हामीले राम्रोसँग कन्सेप्ट बुझ्छौँ। तर यो वाक्य एकदमै ठिक वाक्य हो है। पूर्वको समय छिटो र पश्चिमको समय चाहिँ के हुन्छ त? ढिलो हुन्छ है। त्यसैले हाम्रो यो तिनटै वाक्यहरू चाहिँ ठिक छ। अब यसको कन्सेप्ट चाहिँ हामीले क्लासमा, हामीले गराएको क्लासमा हामी बुझ्छौँ है। त्यो क्लास तपाईँहरूले लिनु होला। तर अहिलेको लागि चाहिँ मैले तपाईँहरूलाई एन्सर यहाँ 1, 2 र 3 सबै ठिक भनेर भने है। यो तिनटै के छ त? ठिक वाक्य छ। र तपाईँहरूलाई हाम्रो क्लासहरू लिन मन छ भने मैले छिटो भनिहालेँ, हाम्रो यो नम्बर 9745699899 मा भाइबर, वाट्सएप र टेलिग्राममा म्यासेज गर्नु होला, अथवा डाइरेक्टली तपाईँले मिस कल मात्रै गर्न सक्नुहुन्छ है। हामी तपाईँहरूलाई कल गर्छौँ र हाम्रो जिके र आइक्यूको क्लासहरूको बारेमा तपाईँहरूले बुझ्न सक्नुहुन्छ है।
अब जाउँ 31 नम्बरको हाम्रो प्रश्नमा। ग्रहहरूको उत्पत्तिका दुई सिद्धान्त के हुन् भनेको छ है। ग्रहहरूको उत्पत्ति, युनिभर्सको उत्पत्ति पनि होइन, सृष्टिको उत्पत्ति पनि होइन है। ग्रहहरूको चाहिँ उत्पत्ति, सूर्यको उत्पत्ति पनि होइन, ग्रहहरूको उत्पत्ति है। ल त पहिलो छ तापीय र गति सिद्धान्त, दोस्रो छ न्याहारिका र तापीय सिद्धान्त, सीमा छ ज्वारभाटा र गति सिद्धान्त र डीमा छ न्याहारिका र ज्वारभाटा सिद्धान्त। यो चारवटा मध्ये कुन चाहिँ दुईटा सिद्धान्तहरू हाम्रो ग्रहहरूको उत्पत्तिका विषयमा सम्बन्धित छन्, अर्थात् भनौँ प्लानेट्सहरूको ओरिजिनसँग सम्बन्धित छन् त? ल भन्नुहोस् त, कुन कुन दुईटा सिद्धान्त हो? एउटा न्याहारिका त हो, अर्को ज्वारभाटा हो है। तापीय र गति सिद्धान्त पनि होइन, न्याहारिका र तापीय सिद्धान्त पनि होइन, ज्वारभाटा र गति सिद्धान्त पनि होइन। न्याहारिका र ज्वारभाटा सिद्धान्त चाहिँ हाम्रो ग्रहहरूका उत्पत्तिका दुई सिद्धान्तहरू हुन् है। अब यी हरेक सिद्धान्तले के कुराहरू भन्छन् त्यसको राम्रो डिटेल जानकारी हाम्रो लाइभ क्लासमा हुन्छ है। हाम्रो जुन पेड क्लास छ, प्रिमियम क्लास छ, त्यो क्लासमा चाहिँ हामीले कुरा गर्छौँ है त। ल अब जाउँ 32 नम्बरको प्रश्नमा। निम्न सवालहरूबारे विचार गर्नुहोस् भनेर भनेको छ। अब यहाँ प्रश्नहरू छन्, के अरे वाक्यहरू छन्, हामीले विचार गर्नु पर्यो कुन चाहिँ सही छ कुन चाहिँ गलत छ भनेर। ल हेरौँ। सो पृथ्वीको उत्पत्ति लगभग 4.5 अर्ब वर्ष पहिले भएको हो। यो एकदमै ठिक वाक्य हो होइन। वैज्ञानिकहरूले खोज अनुसन्धान गरेर पृथ्वीको उत्पत्ति चाहिँ लगभग 4.5 अर्ब वर्ष पहिले भएको थियो भनेर पत्ता लगाएका थिए है। अर्को हेऱ्यौँ, सूर्यमा पाइने प्रमुख तत्त्व हाइड्रोजन र हिलियम हुन्। एकदमै सही हो। सूर्यमा प्रमुख तत्त्वको रूपमा हाइड्रोजन र हिलियम नै हुन्छन्। त्यहाँ थर्मोन्युक्लियर फ्युजन रियाक्सन भएर पुरै हिटहरू, इनर्जीहरू, लाइटहरू निक्लिरहेको हुन्छ, शक्तिहरू निक्लिरहेको हुन्छ है। यो पनि ठिक वाक्य हो। र पुष्य ताराहरू आफ्नै प्रकाशले चम्किन्छन् भनेको छ, यो एकदमै गलत हो। पुष्य ताराहरू आफ्नै चमकले चम्किँदैनन् है। किनकि पुष्य तारा जब सूर्यको नजिक आउँछ, त्यो पुष्य तारा चाहिँ आइसले बनेको हुन्छ क्या, हिउँले बनेको हुन्छ। अनि सूर्यको नजिक आइसकेपछि त्यो सूर्यको तापले गर्दाखेरि त्यो जल्न थालिसकेपछि अनि चम्किलो देखिएको हो है। त्यसको आफ्नै प्रकाश चाहिँ हुँदैन। त्यही भएर हाम्रो कुन चाहिँ ठिक भयो त? पहिलो वाक्य र दोस्रो वाक्य चाहिँ हाम्रो ठिक भयो। भन्नुको मतलब अप्सन नम्बर ए चाहिँ हाम्रो ठिक भयो। ठिक छ। ल सेयर गरौँ है। यो लाइभ क्लासलाई सेयर गरेर धेरैभन्दा धेरै विद्यार्थीहरू पुर्याइदिनु होला। लाइक पनि हाम्रो 7.2K लाइक्स मात्रै छ, सेयर पनि जम्मा 68 सेयर मात्रै छ। खै त तपाईँहरू एकदम जागरुक भएर सहभागी नै हुनुभएको छैन है। सेयर गरौँ, धेरैभन्दा धेरै विद्यार्थीहरू समक्ष पुर्याइदिउँ नेपालमा होइन। यो लोकसेवाको क्लास लिन चाहने विद्यार्थीहरू धेरै छन् है। विशेष गरिकन पश्चिम क्षेत्रका विभिन्न विद्यार्थीहरूले, धेरै विद्यार्थीहरूले, लगभग 79% विद्यार्थीहरूले लोकसेवाको तयारी गर्नुहुन्छ। त्यही भएर सेयर गरेर धेरैभन्दा धेरै विद्यार्थीहरू समक्ष पुर्याइदिनु होला भनेर म विनम्र अनुरोध गर्दछु। ल अब अर्को क्वेसनमा जाउँ। पृथ्वीबाट सबैभन्दा नजिकको ग्रह कुन हो भनेर भनेको छ है। ल पृथ्वीबाट सबैभन्दा नजिकको ग्रह कुन हो त? अब हेर्नुहोस्, पृथ्वीको छेउछेउमा कुन कुन ग्रह छन्? शुक्र ग्रह र मङ्गल ग्रह हो। भनेपछि कि त शुक्र हो कि त मङ्गल हो है। बुध र बृहस्पति त हुँदै होइन। अब शुक्र र मङ्गल ग्रह 82 मध्ये कुन चाहिँ अप्सन सही हो त? ल भन्नुहोस् त, कमेन्टमा रिप्लाई गर्नु होला है। बी भनिराख्नु भएको छ है। अप्सन नम्बर बी भनेर भनिराख्नु भएको छ। एकदमै गलत कुरा हो। हाम्रो मङ्गल ग्रह मार्स चाहिँ के छ त? पृथ्वीको नजिक छ। शुक्रभन्दा मार्स चाहिँ नजिक छ के है। मङ्गल ग्रह चाहिँ नजिक छ। ल अर्को प्रश्नमा जाउँ। कुन कुन ग्रहलाई भित्री ग्रह भनेर चिनिन्छ भनेर भनेको छ। ल कुन कुन ग्रहलाई भित्री ग्रह भनेर चिनिन्छ? बुध, शुक्र, अरुण, वरुण, बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण र वरुण, बुध, शुक्र, शनि र अरुण भनेर भनेको छ है। अब यो चारवटा मध्ये कुन ग्रहलाई भित्री ग्रह भनिन्छ भन्दा अप्सन नम्बर बी, बुध, शुक्र, पृथ्वी र मङ्गल। यहाँ शनि ग्रह, अरुण, वरुण यिनीहरूलाई भित्री ग्रह भनिँदैन, यिनीहरूलाई बाहिरी ग्रह भनिन्छ। के हुन्छ मैले तपाईँलाई अघि भर्खर भनेको थिएँ, हेर्नुहोस् है। यो के हो? क्षुद्र ग्रहको समूह हो। मैले यसलाई के भन्दैछु? एस्ट्रोइड बेल्ट हो। यो के हो अरे? एस्ट्रोइड बेल्ट हो। अब यो एस्ट्रोइड बेल्ट भन्दा यतापट्टि के हुन्छ? यहाँ मङ्गल ग्रह हुन्छ। यहाँ के अरे
जुपिटर हुन्छ है। यो मङ्गल मार्स, यो जुपिटर, यो बिचको यी दुईटाको बिचमा के हुन्छ, एउटा एस्ट्रोइड बेल्ट हुन्छ, क्षुद्र ग्रहहरूको समूह हुन्छ। हो त यहाँभन्दा भित्रका जति पनि ग्रहहरू छन्, यहाँ चाहिँ सूर्य हुन्छ। सो जति पनि ग्रह छन् यसलाई हामी के भन्छौँ, इनर प्लानेट अथवा भित्री ग्रह भन्छौँ। र यो एस्टेरोइड बेल्टभन्दा बाहिरका ग्रह जुपिटर, स्याटर्न, युरानस र नेप्चुनलाई हामी के भन्छौँ, बाहिरी ग्रह भनेर भन्छौँ, आउटर प्लानेट भनेर भन्छौँ। ठिक छ ल। अब जाउँ 35 नम्बरको प्रश्नमा। ल हेरौँ, निम्नलिखित ग्रहहरूमध्ये आकारका हिसाबले ठुलोबाट सानो क्रम पत्ता लगाउनुहोस् भनेको छ है। ठुलोबाट सानो क्रम चाहिँ कुन सही छ त? ल हेरौँ है। अप्सन नम्बर एमा छ बृहस्पति, शनि, वरुण, अरुण। बीमा छ शनि, बृहस्पति, अरुण, वरुण। त्यसपछि बृहस्पति, शनि, अरुण, वरुण र बृहस्पति, अरुण, शनि, वरुण। ल भन्नुहोस् त कुन चाहिँ यसमा सही छ? तपाईँहरूले यो त हेर्ने बित्तिकै थाहा पाउनुहुन्छ होला है। सबैभन्दा ठुलो ग्रह कुन हो त? हाम्रो यो सौर्यमण्डलको बृहस्पति ग्रह अर्थात् जुपिटर हो है। त्यही भएर यो शनि भने त सुरुमा हटिहाल्यो। अप्सन नम्बर बी त हाम्रो रङ भइहाल्यो सुरुमै। यसरी थाहा पाउन सकिन्छ है एलिमिनेसन तरिकाले। त्यस्तै गरिकन बृहस्पति ग्रहभन्दा अलिकति ठुलो ग्रह कुन हो त? शनि ग्रह हो। सरी, अलिकति सानो ग्रह है। बृहस्पतिभन्दा अलिकति सानो ग्रह भनेको चाहिँ शनि ग्रह हो। त्यही भएर यहाँ बृहस्पति छ, त्यसपछि यहाँ अरुण भयो भनेपछि यो पनि गलत भयो। यो दुईवटा सही छ है, बृहस्पतिपछि शनि, बृहस्पतिपछि शनि। अब अरुण र वरुणमा चाहिँ कुन चाहिँ ठुलो हो त भन्दाखेरि अरुण ठुलो हो है, युरानस चाहिँ ठुलो हुन्छ। त्यही भएर हाम्रो अप्सन नम्बर सी बृहस्पति, त्यसपछि शनि, त्यसपछि अरुण, त्यसपछि वरुण है। यो क्रममा चाहिँ तपाईँले लेख्नु पर्यो यिनीहरूको आकार चाहिँ कुन हिसाबले हुने रहेछ त? बृहस्पति, शनि, अरुण र वरुण। ल अब जाउँ 36 नम्बरको प्रश्नमा। सूर्यबाट सबैभन्दा टाढा रहेको ग्रह कुन हो भनेर भनेको छ है। सूर्यबाट सबैभन्दा टाढा रहेको ग्रह कुन हो त? अरुण हो कि, वरुण हो कि, शनि ग्रह हो कि, शुक्र ग्रह हो? यो चारवटा ग्रहमध्ये कुन ग्रह पर छ त? एकदमै सजिलो प्रश्न हो यो होइन। अप्सन नम्बर बी वरुण ग्रह चाहिँ हुन्छ है। ल अर्को जाउँ। उत्तरी ध्रुवको माथि निश्चल र अटल रूपमा देखिने तारा कुन हो भनेर भनेको छ है। उत्तरी ध्रुवको माथि निश्चल र अटल रूपमा देखिने तारा कुन हो त? नर्थ पोलको ठ्याक्कै माथि जतिखेर पनि देखिराख्ने तारा कुन हो त? पल्सार हो कि, साइरस हो कि, ध्रुव तारा हो कि, पुनर्वसु हो? यो चारवटा मध्ये कुन चाहिँ तारा हो हाम्रो? पल्सर, साइरस, ध्रुव तारा र पुनर्वसु। अप्सन नम्बर सी है। तपाईँहरूले धेरैले यहाँ सी भनिराख्नु भएको छ, एकदमै सही कुरा हो। यो ध्रुव ताराको कुरा पनि हाम्रो एकदम राम्रो कहानी छ, भगवानहरूको कहानी छ होइन। भक्त ध्रुवलाई चाहिँ भगवानले चाहिँ तारा बन्नु भनेर चाहिँ वरदान दिनुभएको हुन्छ, आशीर्वाद दिनुभएको हुन्छ। त्यही भएर उहाँ तारा बन्नुभएको भनेर चाहिँ हाम्रो विभिन्न वेद, उपनिषद, पुराणहरूमा हामीले भेटाउँछौँ है। सो ध्रुव तारा है त। ल अर्को जाउँ 38 नम्बरको प्रश्नमा। पृथ्वीले आफ्नो केन्द्रलाई आधार मानी पश्चिमबाट पूर्वतर्फ घुम्ने काल्पनिक रेखालाई के भनिन्छ भनेर भनेको छ है। पृथ्वीले आफ्नो केन्द्रलाई आधार मानी पश्चिमबाट पूर्वतर्फ घुम्ने काल्पनिक रेखालाई के भनिन्छ? के भनिन्छ भन्नुहोस् त? पृथ्वीले आफ्नो केन्द्रलाई आधार मानेर है, आफ्नो सेन्टरलाई बेस मानेर, आधार मानेर पश्चिमबाट पूर्वतर्फ घुम्छ, पश्चिमबाट पूर्वतर्फ घुम्छ भने त्यो रेखा जुन आधार मान्ने रेखा छ नि त्यसलाई के भनिन्छ? पृथ्वीको कक्ष भनिन्छ कि, पृथ्वीको अक्ष भनिन्छ कि, सौर्य कक्ष र सौर्य अक्ष भनिन्छ? के भनिन्छ त? सौर्य कक्ष र सौर्य अक्ष त हुँदै भएन होइन। सनको एक्सिस, सनको रिभोल्युसन हुँदै भएन, अर्बिट हुँदै भएन। तर यो दुईटा मध्ये हेर्नु पर्यो, पृथ्वीको अक्ष र पृथ्वीको कक्ष चाहिँ हामीले हेर्नु पर्यो। यो दुईटा मध्ये चाहिँ एउटा चाहिँ सही हो होइन। ल अप्सनमा तपाईँले लेख्नुहोस् त कुन चाहिँ सही होला? ए सही हो कि बी सही हो? अञ्जनजीले ए भनिराख्नु भएको छ होइन, प्रियाजीले बी भनिराख्नु भएको छ। ए भन्ने विद्यार्थीहरूको सङ्ख्या चाहिँ एकदमै के छ त? धेरै छ है। तर यसको सही उत्तर चाहिँ के हुन जान्छ त? फेरि सही उत्तर चाहिँ बी हुन जान्छ है। पृथ्वीको अक्ष अथवा एक्सिस अफ द अर्थ है, त्यो जुन काल्पनिक रेखा छ नि पश्चिमबाट पूर्वतर्फ घुम्ने, त्यसलाई के भनिन्छ? पृथ्वीको अक्ष भनिन्छ।
कक्ष भनेको त अर्बिट हो। अर्बिट भनेको चाहिँ सूर्यलाई घुम्ने जुन कक्ष छ, जुन बाटो छ, त्यसलाई भनिन्छ कक्ष है। त्यसैले यो चाहिँ अक्ष हो। ल अब जाउँ 39 नम्बरको प्रश्नमा। 39 नम्बरको प्रश्न, जोडा मिलान गरी सही कोड छान्नुहोस् भनेर भनेको छ। ल जोडा मिलाउँ है त। सूर्यबाट सबैभन्दा नजिकको ग्रह कुन ग्रह हो? एकदमै सजिलो, बुध ग्रह। सूर्यबाट सबैभन्दा टाढाको ग्रह कुन ग्रह हो? वरुण ग्रह हैन। सबैभन्दा ठुलो ग्रह कुन ग्रह हो? जुपिटर अर्थात् बृहस्पति। र सबैभन्दा सानो ग्रह कुन ग्रह हो? बुध ग्रह, मर्करी नै हो। त्यसैले हाम्रो कुन अप्सन सही होला त? भन्नुहोस् त, एबिसिडी मध्ये कुन सही भयो? ए को लागि 4, ए को लागि 4 होइन, ए को लागि 3 चाहिँ सही भयो होइन। सो 39 को हाम्रो ए को लागि 3, बी को लागि 1, सी को लागि 2 भनेपछि अप्सन नम्बर बी सही भयो है। अप्सन नम्बर बी सही भयो। ल हेर्नुहोस् त, यहाँ 3 र 4 दुईटैमा बुध छ नि त, त्यही भएर यसरी तपाईँले जोडा मिलाउन सक्नुहुन्छ। यहाँ अप्सन चाहिँ यसरी दिएको रहेछ, यहाँ यो बुधमा, यहाँ यो बुधमा। ल अब हेर्नुहोस्, अब चाहिँ मिल्यो है। बुध त बुधै हो। ए को लागि 4, बी को लागि 1, सी को लागि 2 र डी को लागि 3। यसरी चाहिँ तपाईँको यहाँ अप्सन राखेको रहेछ है। अप्सन नम्बर त्यही भएर बी सही भयो। ल हेरौँ 40 नम्बरको प्रश्नमा हेरौँ के छ। तलका बनाई हेर्नुहोस् भनेको छ। ल हेरौँ त। ताराहरूको आफ्नै प्रकाश हुन्छ तर पुच्छ्रे ताराको आफ्नै प्रकाश छैन भनेर भनेको छ। यो एकदम ठिक वाक्य कि बेठिक वाक्य हो? यो एकदमै ठिक वाक्य हो। ताराहरूको चाहिँ आफ्नै प्रकाश हुन्छ, किनकि सूर्य पनि एउटा तारा हो है। तर पुच्छ्रे ताराको चाहिँ फेरि आफ्नो प्रकाश हुँदैन। पुच्छ्रे तारा चाहिँ सूर्यको कारणले गर्दाखेरि, जब सूर्यको नजिक आउँछ, सूर्यको कारणले गर्दाखेरि चाहिँ त्यो जल्न थाल्छ अनि बल्ल त्यो चम्केको देखिन्छ। तर पुच्छ्रे ताराको चाहिँ आफ्नै प्रकाश हुँदैन। यो चाहिँ केबाट बनेको हुन्छ त? हिउँबाट, डस्टबाट बनेको हुन्छ है। त्यही भएर ठिक वाक्य हो। अर्को जाउँ। ताराहरूले सूर्यलाई घुम्दैनन् तर पुच्छ्रे ताराले सूर्यको परिक्रमा गर्दछ भनेर भनेको छ। यहाँ हामीलाई दोस्रो वाक्यमा है, के पुच्छ्रे ताराले सूर्यको परिक्रमा गर्छ त भन्दा एकदमै गर्छ है। तर ताराहरूले सूर्यलाई चाहिँ घुम्दैनन्। ग्रहहरूले, क्षुद्र ग्रहहरूले, धूमकेतुहरूले, एस्ट्रोइडहरूले सूर्यलाई घुम्छन्, ताराहरूले घुम्ने होइन। तर पुच्छ्रे ताराले चाहिँ सूर्यको परिक्रमा गर्दछ। त्यही भएर यो दोस्रो वाक्य पनि ठिक हो। सो कुन चाहिँ हाम्रो अप्सन सही भयो त? एबिसिडी मध्ये सी नम्बरको अप्सन है। 1 र 2 दुवै सही। ल अब अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न छ, ठुलो र चहकिलो उल्कापातलाई के भनिन्छ भनेर भनेको छ। ठुलो र चहकिलो उल्कापातलाई के भनिन्छ? फलिङ स्टार, सुटिङ स्टार, फायर बल र सुटिङ बल भनेर भनेको छ है। के भनिन्छ? एकदमै ठुलो र एकदमै चहकिलो उल्कापातलाई के भनिन्छ? फलिङ स्टार, सुटिङ स्टार, फायर बल र सुटिङ बल। यो चारवटा मध्ये कुन चाहिँ हो? अब धेरै जसो विद्यार्थीहरूले यहाँ के भन्नुहुन्छ? सुटिङ स्टार भनेर भन्नुहुन्छ होइन। उल्कापातलाई सुटिङ स्टार त भनिन्छ, तर एकदमै ठुलो र एकदमै चहकिलो उल्कापातलाई चाहिँ के भनिन्छ त? फायर बल भनेर भनिन्छ। पुरै है आगोको गोला जस्तै देखिन्छ, त्यही भएर त्यसलाई चाहिँ के भनिन्छ त? फायर बल भनिन्छ है। अप्सन नम्बर सी चाहिँ सही हो है। फलिङ स्टार अथवा सुटिङ स्टार चाहिँ होइन। ठिक छ। ल अर्कोमा जाउँ। अब जाउँ 42 नम्बरको प्रश्नमा। आकाशमा कुनै निश्चित आकार बनाएर रहेका ताराहरूको समूहलाई के भनिन्छ भनेर भनेको छ। ल हेर्नुहोस् है त। आकाशमा कुनै निश्चित आकार बनाएर रहेका ताराहरूको समूहलाई के भनिन्छ? तारामण्डल, तारापुञ्ज, माथिका दुवै, माथिका कुनै पनि होइन। के भनिन्छ त? तारामण्डल भनिन्छ कि तारापुञ्ज भनिन्छ कि दुईटै भनिन्छ कि माथिको कुनै पनि होइन? के भनिन्छ त्यसलाई? तारामण्डल भनेर भनिन्छ है। कुनै एउटा निश्चित आकार बनाएर बसेको ताराको समूहलाई तारामण्डल भनेर भनिन्छ। जस्तो हाम्रो सप्तऋषिको समूह भयो, ग्रेट बियर, ओरियन होइन। यस्तालाई हामी के भन्छौँ? तारामण्डल भनेर भन्छौँ।
है। अब के कति प्रकारका तारामण्डलहरू हुन्छन्, के कस्ता प्रकारका तारापुञ्जहरू हुन्छन्, ग्यालेक्सीहरू हुन्छन्, ती सबै कुराहरू चाहिँ हामीले हाम्रो क्लासमा पढ्नेछौँ है। ब्रह्माण्डको विषयभित्र हामीले पढ्नेछौँ र त्यो क्लासहरू तपाईँहरूलाई यदि जोइन गर्न मन छ, एकदम कन्सेप्ट बुझेर पढ्न मन छ भने चाहिँ हाम्रो यो सम्पर्क नम्बर 9745697899 मा तपाईँहरूले सम्पर्क गर्नुहोला है। तपाईँहरूले यो नम्बरमा छिटोभन्दा छिटो चाहिँ सम्पर्क गर्नुहोला र हाम्रो क्लासहरू धमाधम रूपमा अहिले सञ्चालन भइरहेको छ। खरदारको, सुब्बाको तथा अधिकृतको जिकेको क्लासहरू, आइक्यूको क्लासहरू, फर्स्ट पेपरको क्लासहरू धमाधम रूपमा सञ्चालन भइरहेको छ। यो नम्बरमा तपाईँहरूले मिस कल गरेर अर्थात् यो नम्बरमा भाइबर, वाट्सएप र टेलिग्राममा मेसेज गरेर पनि हाम्रो क्लासको बारेमा धेरै जानकारी तपाईँहरूले पाउन सक्नुहुन्छ है। त्यस्तै हामीहरूले यो सबै भिडियोहरू लोकसेवाको, आइक्यू र जिकेको भिडियोहरू हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा पनि हालेका छौँ है। तपाईँले युट्युबमा गएर यदि नेपाल अनलाइन स्कुल भनेर त्यहाँ जिके भिडियोज अथवा नेपाल अनलाइन स्कुल आइक्यू भिडियोज भनेर भन्नुभयो, सर्च गर्नुभयो भने तपाईँले भेटाउनुहुन्छ है। त्यहाँ हामीले हरेक टपिकको भिडियोजहरू बनाएर हालिसकेका छौँ। सो त्यो भिडियोहरू हेरेर तपाईँहरूले धेरैभन्दा धेरै फाइदा लिन सक्नुहुन्छ र आफ्नो इक्जामलाई राम्रो गर्न सक्नुहुन्छ है त। र यति भन्दै